तनहुँको ब्यास पाँचको मलटारी बैरेनी तथा ब्यास सातको पाटनमा बसोबास गर्दै आएका बोटे समुदायको मादी र सेती नदीमा जाल हानेर माछा मार्नु पुर्ख्यौली पेसा हो। दिनभर जाल र फुर्लुङका साथमा खोला धाएर मारेको माछा बिक्री गरेको पैसाले घर व्यवहार चलाउँदै आएका उनीहरू पछिल्लो समय पुर्ख्यौली पेसाबाट पलायन हुन थालेका छन्। बढ्दो सहरीकरणसँगै नदीजन्य वस्तुको दोहन, अतिक्रमण तथा अन्य समुदायका मानिसहरूले विषादी करेन्ट तथा बमको प्रयोग गरी माछा मारिदिँदा नदीबाट जथाभावी गिटी बालुवा ढुङ्गा निकाल्दा माछा लोप हुँदै गएकाले वर्षौँदेखिको पेसा सङ्कटमा परेको बोटे समुदायको गुनासो छ। सबैलाई यस्ता माछा पाउनु छोड्यो सर, आजभोलिदेखि नभने करेन्ट लगाउने मेटासी खोला खोला मेटासी राखिदिन्छ, त्यो मेटासीले गर्दा माछा चाहिँ कमी छ। अनि अब त्यो गन्दगी पनि बढ्न अलिक छोडी ल्याउनु पनि छोडी, त्यही भएर अब कमी कमी पाउँछ। बालुवा गेगर मर्केर अब बालुवा जब उठाएर लगाएपछि त अब सुना त पातलो हुँदैन। अहिले माछाहरू हेर्नुहोस् त्यति माछा पनि पाइन्न, हेर्नुहोस् अहिले माछा पनि जम्मै यो नेटासिङहरू यो करेन्टहरू लगाएर चाहिँ जम्मै माछा मासिसक्यो, अनि त्यति अहिले माछा पनि पाइन्न, हेर्नुहोस् धेरै समस्या परेको छ। अनि अहिले माछा मार्ने अब जाल खेलेर माछा मार्ने चलन चाहिँ छँदैछ, सुन खोज्ने चलन पनि छँदैछ। त्यो करेन्ट लगाएर बिखाल्ने गर कारणले माछा चाहिँ त्यो पातलो भएको छ र जाल बुन्न चाहिँ छोड्यो अलिअलि। त्यो यो अहिले चाहिँ त्यो यो कताबाट आउँदो रहेछ त्यो तिवारी जाल भन्ने, अनि त्यो अब कोही बोगाउने अनि त्यसपछि थाप्ने त्यो किसिमले माछा मारेर चाहिँ चलाएन। यी मात्र होइन, तनहुँको ब्यास पाँचको मालटारीका करिब 27 घर बोटे परिवारको पेसा बालुवामा सुन खोज्नु हो, जसलाई उनीहरू प्रदेश गएर सुन धुवा गर्ने भन्छन्। बालबच्चा र वृद्ध वृद्धलाई घरको जिम्मा लगाएर भदौ महिना लाग्ने बित्तिकै पाल खाद्यान्न तथा पकाउने भाँडा बर्तन र सुन चाल्न प्रयोग गरिने औजार बोकेर खोला बगर जाने गर्छन्। यहाँका बोटेहरू त्रिशुली, बुढी गण्डकी, मर्स्याङ्दी, मादी, सेती, काली गण्डकी लगायतका हिम नदीमा बालुवा चाली सुन निकाल्ने गर्छन्। उत्तरतर्फका हिमालबाट निस्किएर चुरेको फेदी हुँदै बग्ने नदी बगरमा सुन भेटिन्छ, तर पछिल्लो समय सुन पाउने स्थानमा क्रसर उद्योगहरू सञ्चालन गरिदिँदा सुन पाउन छाडेको उनीहरूको दुखेसो छ। पहिलो पहिलो त दिनमा त्यस्तै 20-25 लाल निकाल्थ्यो, अहिले त दिनमा 1 लाल निकाल्नु पनि गाह्रो छ। हामी चाहिँ खासै चाहिँ सुकी धन्दा छ यो, कसै चाहिँ गगर भन्नु पनि परेन, आफ्नो सुकी धन्दाले आफूले गर्ने खाने हो। किनभने यो ढुङ्गा माटा चाहिँ जम्मै चाहिँ बलौटा चाहिँ लाने भएर चाहिँ कुनै ठाउँमा पाइन्न, अहिले हामीले चाहिँ बढी हिँड्न परेछ। सुन पखाल्न एकदम अप्ठ्यारो भयो, हामीले पखाल्ने ठाउँमा सुन जति जम्मै उसले लगिदिने भयो, हेर्नुहोस् त्यहाँको गिटी बल्ल त जम्मै झिकेर लगिदिएको छ। गिटी बल्ल झिकेर लगेपछि त सुनै त्यहाँ सुनै भएन, बोटेहरूलाई चाहिँ सुन पखाल्ने ठाउँमा त्यसरी लगिदिएछ, एकदम समस्या नै पऱ्यो त्यहाँ। हेर्नुहोस् कति ठाउँमा त्यस्तो भइरहेको छ, बिल्कुमा त्यस्तो छ, बैरेनीमै त्यस्तो छ, त्यसो समस्या त्यो चाहिँ छ कि क्रसर उद्योग जहाँ सुन्छ त्यहाँ आएर क्रसर उद्योगले चाहिँ उद्योग धन्दा गरेर चाहिँ उद्योग छ। तीव्र गतिमा बग्ने त्रिशुली, बुढी गण्डकी लगायतका नदीले वर्षायाममा हिमालबाट सुनका केही अंश बगाएर ल्याउने उनीहरूको विश्वास छ, तर बगरमा जो कसैले सहजै सुनपत्ता लगाउन भने सक्दैनन्। चाँपको पाटीका सहायताले बोटेहरू कुन बगरमा सुन्छ भन्ने पत्ता लगाउँछन्। टुनीको काठबाट बनाइएको डाडु, बाँसको कप्टेराको जाली, चाँपका काठको पाटी, बालुवा खोस्रिने कुटो, रड, बोरा, थैलो बोटेको सुन चाल्ने औजार हुन्। तर नदीमा पानीको प्रवाह कम हुँदै जानु तथा सहरीकरणसँगै बोटे समुदायका युवा पिँढीलाई पुर्ख्यौली पेसाले दैनिकी चलाउन समस्या भएपछि पछिल्लो समय बोटे समुदायहरू अन्य पेसा व्यवसायमा लाग्न बाध्य भएका छन्। सामाजिक, राजनैतिक, आर्थिक क्षेत्रमा कमजोर उपस्थिति रहेको बोटे समुदायलाई सरकारले अति सीमान्तकृत जनजाति समुदायमा सूचीकृत गरेको छ। प्रकृति पूजक बोटे समुदायको भाषा, संस्कृति तथा परम्पराको संरक्षण गर्दै उनीहरूलाई सहज रूपमा जीविकोपार्जनका विकल्पको व्यवस्था गर्न सरकार तथा सरकारवाला निकायले चासो दिनुपर्ने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि तनहुँबाट नारायण खड्काको रिपोर्ट।